नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा सहभागी हुन भोलि दिल्ली जाँदै प्रधानमन्त्रीसँग जाने टोलीको समेत टुङ्गो। सम्भावित विपद व्यवस्थाका लागि सरकारको पूर्व तयारी सुरु। यो वर्ष बाढी, पहिरो र वर्षाबाट 18 लाख मानिस प्रभावित हुने अनुमान। आज हुने भनिएको नेपाल पत्रकार महासंघको चुनाव असार दोस्रो साताका लागि सर्यो। मतदाता नामावली विवाद यथावत। ताइवानका राष्ट्रपति लाई चिङ तेलेको सम्बोधनपछि चीन आक्रोशित। ताइवान विरुद्ध बदला लिने चेतावनी। र टी20 विश्वकप क्रिकेटमा अफगानिस्तानको लगातार दोस्रो जित। न्यूजील्याण्ड 84 रनले पराजित। अर्को खेलमा आयरल्याण्ड क्यानाडासँग 12 रनले स्तब्ध। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणको तयारीमा जुटेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी हुन दाहाल भोलि भारत जाने तयारीमा छन्। प्रधानमन्त्रीसँग भारत जाने टोलीको समेत तय भएको छ। मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको भ्रमण टोलीमा कानून मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल, प्रधानमन्त्री पुत्री एवं स्वकीय सचिव गंगा दाहाल तथा परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल विष्णु गौतम जाने निर्णय भएको छ। भारतीय प्रधानमन्त्री मोदीले भोलि शपथ ग्रहण गर्दैछन्। प्रधानमन्त्री दाहाल सहितको टोली भोलि नै भारत जाने कार्यक्रम छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणको तयारीमा रहेका बेला भारत सहित 11 देशका राजदूत फिर्ता भएपछि आलोचना सुरु भएको छ। यो निर्णयले नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयता गुमाउन सक्ने विज्ञहरूको चिन्ता छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आइतबार साँझ हुने शपथ ग्रहणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने भएका छन्। मन्त्री परिषदको बैठकले प्रधानमन्त्री प्रचण्ड भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहण कार्यक्रममा सहभागी हुने निर्णय गरिसकेको छ। तर सोही बैठकले भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मालाई फिर्ता बोलाउने निर्णय गरेपछि सरकारको आलोचना भइरहेको छ। सरकारका प्रवक्ता रेखा शर्माले भने यसलाई अन्तर्राष्ट्रिय अभ्यास भन्दै सरकारको बचाउ गर्दै आएकी छन्। सामान्य प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागिता जनाउने निर्णय भएको छ र त्यसै गरेर भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय भएको छ। यदि राजदूतलाई फिर्ता बोलाउनु पर्ने नै थियो भने पनि प्रधानमन्त्रीको भ्रमण भइसकेपछि बोलाउनु पर्ने हो। तर सरकारले राजदूत शर्मालाई फिर्ता बोलाउने निर्णय गर्नु अपरिपक्व भएको कूटनीतिज्ञ राजेश्वर आचार्यको भनाइ छ। नेपालको राजदूत जो चाहिँ भारतमा हुनुहुन्थ्यो उहाँलाई शपथ ग्रहण पछाडि बोलाउनै पर्यो भने शपथ ग्रहण पछाडि बोलाएको भए ठिकै पनि हुन्थ्यो होला, होइन? बोलाउनै पर्यो भयो भने। तर म के देख्छु भने, मैले अघि भने अलिकति यो केटौलीपना भयो, खेलाँचीपना भयो भनेर, त्यो किनभने कामको मूल्याङ्कन हुनु पऱ्यो। यदि अहिले 11 जुन राजदूतहरू बोलाउने जो निर्णय भयो त्यो जायजै छ भने कामको मूल्याङ्कन गरेको आधारबाट यो चाहिँ उहाँहरूको काम सन्तोषजनक भएन भन्ने चाहिँ एउटा पुष्टि गरेर गएको भए हुन्थ्यो। सरकारले अमेरिकाका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर श्रीधर खत्री, भारतका लागि डाक्टर शङ्कर शर्मा, बेलायतका लागि ज्ञानचन्द्र आचार्य लगायत 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको हो। तीमध्ये आचार्य परराष्ट्रका पूर्व सचिव तथा राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि र उपमहासचिव समेत हुन्। प्राध्यापक डाक्टर खत्री अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ हुन्। क्षमताका आधारमा पनि उनीहरूलाई निरन्तरता दिनुपर्नेमा सरकारले हठात फिर्ता बोलाउने निर्णय गर्नु अपरिपक्व रहेको पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाइ छ। क्षमताको आधारमा, काबिलताको आधारमा कन्टिन्यू गर्नुपर्ने पनि हुन्थ्यो होला, तर होलसेलमा यसरी गर्दाखेरि अब भोलि माओवादीको इलेक्सन भएको थिएन, माओवादीको नामको एमालेको नामका भारतमा पठाउँदाखेरि कति बेरसम्म चाहिँ एग्रिमो नै आएन। अब भोलि अमेरिकाले के गर्छ थाहा छैन, इन्डियाले के गर्छ थाहा छैन,
अनि कति लामो समयसम्म त्यो खाली राख्ने होला, नेतृत्व कति अपरिपक्व कति अबुझ र देशलाई अझ बढी राजनीतिक रूपमा त कुटाराघात भइरहेछ, कूटनीतिक रूपमा पनि अत्यन्त असन्तुलित र चाहिँ धेरै दूरगामी असर हुने खालका यस्ता खालका नीतिहरू गर्दाखेरि मुलुकको विश्वसनीयता अन्तर्राष्ट्रिय एकदमै कमजोर भएर जान्छ। राजदूत भनेको देशको प्रतिनिधिका रूपमा रहने र उसले खेल्ने भूमिका कूटनीतिक क्षेत्रमा प्रभावकारी मानिन्छ, जसका कारण क्षमता र योग्यता भएका मानिसलाई मात्र राजदूत नियुक्ति गर्ने प्रचलन छ। सरकारले एकैचोटि समय नै नपुगी 11 राजदूतलाई फिर्ता गर्ने निर्णयले नेपालको अन्तर्राष्ट्रिय विश्वनेता गुमाउने पनि त्यत्तिकै खतरा रहेको पूर्व परराष्ट्र मन्त्री डाक्टर खड्काको भनाइ छ। यस्तो खालको अपरिपक्व कूटनीति गर्दाखेरि के भने देशको कसले पत्याउँछ भोलि? अब अमेरिका जस्तो देशमा, बेलायत जस्तो देशमा, अमेरिकामा गएका श्रीधर खत्री चाहिँ एकदमै सक्षम मान्छे हुन्, उनी धेरै पोलिटिकल हिसाबमा पार्टीको कुनै आवश्यकता पनि छैन। ज्ञानचन्द्र आचार्य बेलायतको लागि जुन गए, उनी चाहिँ परराष्ट्रका पूर्व सचिव, संयुक्त राष्ट्रसङ्घका स्थायी प्रतिनिधि भएका एउटा अनुभव हासिल गरेका मानिसहरू, यस्ता मान्छेहरू पनि नियुक्ति भएको थिए। अब क्षमताको आधारमा, काबिलताको आधारमा कन्टिन्यू गर्नुपर्ने पनि हुन्थ्यो। नेपालको भौतिक विकासका लागि र कूटनीतिक सम्बन्धलाई मजबुत पार्न कुनै पनि कसर बाँकी नराख्नुपर्ने अवस्था छ। सरकारले राजदूतलाई फिर्ता बोलाउने निर्णयले नेपालको कूटनीति फितलो हुने निश्चित छ। त्यसमा पनि भविष्यमा सिफारिस हुने कतिपय राजदूतको अग्रिम सहमति पत्र नआउने समेत खतरा छ, जुन विगतमा पनि भएको थियो। त्यसकारण सरकारले जथाभावी रूपमा राजदूत फिर्ता बोलाउनुभन्दा अघि यसले पार्ने असरलाई मध्यनजर गर्दै उपयुक्त समयमा मात्र ठोस निर्णय लिन जरुरी देखिन्छ। सरकारले सम्भावित विपद व्यवस्थाका लागि पूर्व तयारी सुरु गरेको छ। नेपालमा यो वर्ष अधिक वर्षा हुने र वर्षाका कारण आउने बाढी पहिरोबाट करिब 18 लाख मानिस प्रभावित हुने अनुमान गरिएका बेला गृह मन्त्रालयले तयारी अघि बढाएको हो। नेपालमा मनसुनको समयमा सबैभन्दा ठूलो प्राकृतिक विपद आइलाग्ने गर्छ। हरेक वर्ष बाढी पहिरो जस्ता विपदबाट सयौंको मृत्यु हुने गरेको छ भने हजारौं घरबार विहीन हुने गरेका छन्। यस वर्ष पनि यही असारको सुरुदेखि नै मनसुन नेपालमा सक्रिय हुने मौसमविदहरूले अनुमान गरेका छन्। पूर्व मनसुनकै अवस्थामा देशका विभिन्न स्थानमा भारी वर्षा भइरहेकाले मौसमविदहरूले यो वर्ष अधिक वर्षा हुने अनुमान पनि गरेका छन्। प्राय जेठ अन्तिम र असारको सुरुवातमा सुरु भएर असोजको दोस्रो सातासम्म सक्रिय रहने भए पनि जलवायु परिवर्तनका कारण समय अगावै मनसुन भित्र नै देखिएको भन्दै गृह मन्त्रालयले मातहतका निकायलाई तयारीका लागि निर्देशन दिइसकेको छ। साथै राजनीतिक दलहरूसँग पनि गृह मन्त्रालयले सम्भावित विपदमा खटिन सक्ने जनशक्तिको विवरण मागेको छ। मनसुनबाट हुने क्षतिका लागि सम्बन्धित निकाय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सम्पूर्ण तयारी पूरा गरेको जनाएका छन्। गृह मन्त्रालयले सम्भावित विपदमा उद्धारका लागि काठमाडौँ, सुर्खेत, इटहरी, भरतपुर र पोखरामा हेलिकप्टर राख्ने तयारी गरेको छ। प्रदेशहरूको हकमा सुरक्षाकर्मीलाई केही रबर बोटहरू उपलब्ध गराउने र तीनवटै सुरक्षा निकायले प्रत्येक प्रदेशको राजधानीमा विपद सहायताका लागि तालिम प्राप्त जनशक्तिलाई तयारी अवस्थामा राखिने भएको छ। सुरक्षा निकायका करिब 31,000 बढी जना तालिम प्राप्त जनशक्ति आवश्यकताका अनुसार खटाइनेछ। नेपाल पत्रकार महासंघको चुनाव सरेको छ। आजका लागि तय भएको चुनाव असारको दोस्रो साता हुने भएको छ। मतदानका नामावलीमा देखिएको विवादका कारण निर्धारित मितिमा चुनाव नहुने भएको महासंघका अध्यक्ष विपुल पोखरेलले जानकारी दिए। विवाद समाधानको प्रयास जारी रहेको र अध्यक्ष मण्डलसँगको परामर्शमा मतदानको मिति सारेको उनले बताएका छन्। निर्वाचन समिति गठन गर्न बाँकी शाखा समिति, एसोसिएट संस्था र प्रदेश समितिलाई यथाशीघ्र निर्वाचन समिति गठन गरेर जानकारी गराउन उनले आग्रह गरेका छन्। असार दोस्रो साताभित्र मतदान गर्ने भनिए पनि मिति भने तोकिएको छैन। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार।
सरकारले औषधीय प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानूनी व्यवस्था मिलाइने घोषणा गरेपछि संसदीय समितिहरू छलफलमा जुटेका छन्। गृह मन्त्रालयले एक महिनाभित्र नियमावली बनाउने तयारी गरेको छ भने सांसदहरूले व्यवस्थित रूपमा गाँजा खेती गर्न सके मुलुकको अर्थतन्त्रमा टेवा पुग्ने भन्दै गाँजालाई वैधानिकता दिनुपर्ने बताएका छन्। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा औषधीय प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानूनी व्यवस्था मिलाइने घोषणा गरेपछि सरकारवाला निकायले थप अध्ययन थालेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले औषधी र औद्योगिक प्रयोजनका लागि गाँजा उत्पादन खुला गर्न आवश्यक नियमावली एक महिनाभित्र ल्याउने बताए। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा लामिछानेले औषधी र औद्योगिक प्रयोजनका लागि गाँजा खेती खुला गर्नका लागि नियमावली बनाउन मन्त्रालयले अध्ययन गरिरहेको दावी गरे। नेपालमा गाँजालाई व्यवसायीकरण गर्ने उद्देश्यले नै बजेट विनियोजन गरिएको भन्दै आवश्यक सुरक्षा चुनौतीका विषयमा मन्त्रालयले गम्भीर भएर काम गर्ने उनले बताए। उद्योगजन्य प्रयोगका लागि व्यवसाय त्यसबाट आर्जन एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति त चलिरहेको छ त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै धेरै नै छिटो महिना दिन कति भन्नुभएको थियो लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ। म आज यो सदन यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यता बैठकमा अर्थमन्त्री वर्षमान पुनले मुलुकलाई आर्थिक रूपमा अघि बढाउनका लागि गाँजाको औषधि र औद्योगिक प्रयोजनका लागि उत्पादनमा जोड दिएको जानकारी दिए। अप्रत्यक्ष रूपमा गाउँ गाउँमा गाँजा खेती भइरहेको सन्दर्भमा अनुसन्धानका लागि गाँजा तत्काल खुला गरिँदा कसैले पनि डर मान्न नपर्ने तर यसका कारण हुने विकृतिलाई भने ध्यान दिनुपर्ने उनले बताए। भनेपछि यो सबै उपयोगी छ, प्रयोग भइरहेछ, अनि यसलाई चाहिँ खासमा चाहिँ अब चाहिँ हामीले स्वीकार्य छ, यसलाई वैधानिकै छ एक ढङ्गले। गाउँ गाउँमा यो लुकेर गर्ने, अघि डक्टर साहबले भन्नुभयो कहीँ आर्मी ब्यारेकमा या प्रहरी ब्यारेकमा एपिएफ ब्यारेक या कहीँ डेजिग्नेटेड ठाउँमा सेक्युरिटी सही कुरा हामीले रिसर्च गर्न दिए होला भन्नुभयो। त्यस्तो जरुरी छैन, गाउँ गाउँमा उत्पादन छ, सबै छ, सबैले देख्छौँ। बैठकमा समिति सदस्यहरूले व्यवस्थित रूपमा गाँजा उत्पादनलाई खुला गर्न सके मुलुकको आर्थिक अवस्थालाई पनि सहयोग पुग्ने धारणा राखेका थिए। यद्यपि यसका कारण हुन सक्ने नकारात्मक अवस्थालाई नियन्त्रण गर्न राज्यले आवश्यक कानून बनाउनुपर्ने उनीहरूको सुझाव छ। नेपाली किसानहरूले सबै जग्गा जमिनहरू छोडिरहेछ, बाँझो छोड्न थालेको छ, अनि यसको खेती गर्दै अलिकति उनीहरूलाई अनुमति दिइयो भने त्यो खेतीसँगै अरू खेतीमा पनि अलिक बुम हुन्छ कि अरू खेतीमा। त्यसैले यसको जम्मा जम्मी के हो भने यहाँ सबै नीति निर्माण तहका मान्य सदस्यज्यूहरू हुनुहुन्छ कि हामीले यसको खेतीको वैधानिकता दिँदाखेरि कुनै एउटा कम्पनी विशेषलाई कुनै एउटा होइन कसैले लगानी गरेर कसैलाई सिन्डिकेटमा दिने होइन। गाँजा खेतीको औषधि प्रयोजनका लागि व्यावसायिक उत्पादन प्रशोधन र बिक्री वितरण लगायत विषयलाई वैधानिकता दिन कानूनी वातावरण मिलाउने सम्बन्धमा समितिले सरकारवाला मन्त्रालयसँग छलफल गरेको हो। नेपालमा 2033 सालदेखि गाँजामा प्रतिबन्ध लगाइएको थियो। राष्ट्रसङ्घले गाँजामाथि प्रतिबन्ध लगाएपछि नेपालले लागू औषध नियन्त्रण ऐन 2033 बनाएर यसको उत्पादन ओसार पसार र सेवनमा प्रतिबन्ध लगाएको थियो। यस निर्णयले नेपालले ठूलो राजस्व गुमा र नियमन सहितको व्यावसायिक खेती गरे राष्ट्र र नागरिक दुवैलाई फाइदा पुग्ने भन्दै गाँजा खुलाउने विषयमा विभिन्न अध्ययन सञ्चालन भएका थिए। अन्ततः सरकारले औषधीजन्य प्रयोजनका लागि भन्दै व्यावसायिक खेतीको प्रबन्ध मिलाउने भएपछि यो निर्णयलाई धेरैले स्वागत गरेका छन्। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नरेन्द्र कुमार राणाले नियुक्तिको 15 दिन बितिसक्दा समेत काम अघि बढाउन सकेका छैनन्। 40 कम्पनीको 46 अर्ब भन्दा बढी रकमको आइपिओ पाइपलाइनमा भए पनि उनले यी सबै काम पन्छाइरहेका छन्। नेपाल धितोपत्र बोर्डको अधिकांश काम कार्यकारी अध्यक्ष नियुक्त नभएकै कारण रोकिएको थियो। अध्यक्ष आएपछि पाइपलाइनमा रहेका कम्पनीहरूको धमाधम आइपिओ निष्कासन हुने अनुमान गरिएको थियो। तर सरकारले कार्यकारी अधिकार सहित अर्थ मन्त्रालयका सहसचिव नरेन्द्र कुमार राणालाई अध्यक्षको जिम्मेवारी दिएको आधा महिना बित्दा समेत सिन्को भाँचिएको छैन। विगत 5 महिनादेखि अध्यक्ष नहुँदा 40 भन्दा बढी कम्पनीका 86 अर्ब भन्दा बढीको आइपिओ अड्किएर बसेको छ, जुन
काम नयाँ आएका अध्यक्ष राणाले धमाधम अगाडि बढाउने अपेक्षा गरिएको थियो। तर उनले आइपिओ जारी गर्ने विषय रिक्सको काम भन्दै पन्छाउन खोजिरहेका छन्। सम्पूर्ण अधिकार दिए पनि धितोपत्र बोर्डको नियमित काम बाहेक अन्य काममा अध्यक्ष राणाले खासै चासो देखाएका छैनन्। गत मङ्गलबार पहिलो बोर्ड बैठक डाकेर उनले नीतिगत व्यवस्था नभएसम्मका लागि आइपिओ निष्कासनको काम अगाडि बढाउन नसकिने निष्कर्ष निकालेका छन्। त्यसको मतलब जबसम्म पूर्ण जिम्मेवार लिएर बोर्डमा अध्यक्ष नियुक्ति हुँदैनन् तबसम्म आइपिओ निष्कासन हुने अवस्था देखिएको छैन। नियमावली निर्देशिकाको संशोधनमा पनि पुनर्विचार गर्न लगानीकर्ता हित अनुकूल बनाउन र यो सार्वजनिक निष्कासन र प्रिमियमको जुन निष्कासन दिने अनुमति दिने हो यो नेटवर्थको 90 भन्दा बढी भएकोलाई मात्रै नेटवर्थ 90 भन्दा बढी भएकोलाई मात्रै दिने भन्ने किसिमको निर्देशन भएको हुनाले यी विषयहरू नीतिगत विषयहरू भए त्यसरी नीतिगत विषयहरू पूर्णकालीन अध्यक्ष नहुँदाखेरि गर्न त्यति उपयुक्त हुँदैन भन्ने छलफल हुँदा भएको हुनाले अहिलेसम्म यो विषय अगाडि बढेको छैन। तत्कालीन अध्यक्ष रमेश हमालको 4 वर्ष कार्यकाल पूरा गरेर गत पुस 20 गते बोर्डबाट विदा भएको 5 महिना बित्दा पनि सरकारले पूर्ण अधिकारसहितको अध्यक्ष नियुक्ति गर्न सकेको छैन। अहिलेको अल्पकालीन अध्यक्ष राणा आफै पनि अध्यक्षको दौडधुपमा छन्। त्यसैले पनि उनी रिस्क नलिने र पूर्ण अध्यक्ष भएपछि मात्रै आइपिओ निष्कासनको निर्णय गर्ने मुडमा छन्। अर्थ मन्त्रालयका सहसचिव समेत रहेका राणाले कामलाई सहजीकरण गर्ने भन्दा पनि अड्काउने खेल सुरु गरेपछि लगानीकर्तामा निराशा छाउन थालेको छ। लामो समयदेखि 46 अर्बको आइपिओ रोकिँदा लगानीकर्ताहरू अन्यलमा परेका छन्। अब एउटा चाहिँ अब बाहिरबाट आएका लगानीकर्ताहरूलाई पनि होइन अब लामो समयसम्म आइपिओ निष्कासनमा निष्कासन नहुनु होइन ढिलाइ हुनु होइन अनेक भनौँ न झन्झटिलो प्रोसेसहरू हुनु जसले गर्दाखेरि लगानी मैत्री वातावरण बन्न सक्दैन। एउटा प्रतिस्पर्धी बजारमा त होइन यसलाई चाहिँ सुचारु गर्नुपर्छ र गभर्मेन्टले चाहिँ धितोपत्र बोर्डलाई एकदम पूर्ण स्वायत्तता दिएर धितोपत्रका कुनै पनि कारवाही काम कारवाहीलाई रोक्नु हुँदैन। धितोपत्र बोर्डबाट निष्कासन अनुमति नपाउँदा कम्पनीहरूले निर्धारित समयमा सेयर निष्कासन गर्न पाएका छैनन्। बोर्डमा 40 अर्ब बराबरको प्रारम्भिक सेयर र 6 अर्ब बराबरको हकप्रद सेयर अनुमतिको पर्खाइमा छ। अनुमति नपाएपछि अहिले सेयर निष्कासनका लागि आवेदन दिएका कम्पनीहरूको कारोबार नै प्रभावित बनेको छ। यसले विभिन्न व्यवसाय तथा आयोजनामा समेत पुँजी जुटाउन समेत समस्या भएको लगानीकर्ताहरूको गुनासो छ। चैत अन्तिम साता नै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मेन बहादुर श्रेष्ठको संयोजकत्वमा बनेको समितिको बोर्ड अध्यक्षमा 5 जनाको नाम सिफारिस गरेको थियो। आवेदक 19 जना मध्ये 5 जना छानिए पनि अर्थमन्त्री वर्षमान पुनले छनौट प्रक्रिया रोकेको चर्चा छ। सर्वसाधारणको खरबौं लगानी रहेको सेयर बजारमा सरकारले चासो नदिँदा उनीहरूको लगानी जोखिममा पर्ने हो कि भन्ने आशंका समेत उब्जिएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री दाहाल भारतीय प्रधानमन्त्री मोदीको शपथमा सहभागी हुन भोलि दिल्ली जाँदै प्रधानमन्त्रीसँग जाने टोलीको समेत टुङ्गो। सम्भावित विपद व्यवस्थाका लागि सरकारको पूर्व तयारी सुरु। यो वर्ष बाढी पहिरो र वर्षाबाट 18 लाख मानिस प्रभावित हुने अनुमान। आज हुने भनिएको नेपाल पत्रकार महासंघको चुनाव असार 2 साताका लागि सर्यो। मतदाता नामावली विवाद यथावत। ताइवानका राष्ट्रपति लाई चिङ तेलेको सम्बोधनपछि चीन आक्रोशित। ताइवान विरुद्ध बदला लिने चेतावनी। र टी20 विश्वकप क्रिकेटमा अफगानिस्तानको लगातार 2 जित। न्यूजील्याण्ड 84 रनले पराजित। अर्को खेलमा आयरल्याण्ड क्यानाडासँग 12 रनले स्तब्ध। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।